नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक 11,300 बढीमा कोरोना संक्रमण पुष्टि। औसत संक्रमण दर नै 52%। नेपालमा अहिलेसम्मकै धेरै कोरोना संक्रमण पुष्टि भएको छ। 23,409 परीक्षणमा बुधबार 11,352 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मंगलबार 10,258 जनामा संक्रमण देखिएको थियो। यो एकै दिन पुष्टि भएको अहिलेसम्मकै सबैभन्दा बढी संक्रमितको संख्या हो। दोस्रो लहरमा पनि एकै दिन यति संक्रमित पुष्टि भएका थिएनन्। 18,087 वटा पीसीआर परीक्षणमा 9,502 जना र 5,331 एन्टिजेन परीक्षणमा 1,850 गरी 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै औसत संक्रमण दर 52.6% रहेको मन्त्रालयले जनाएको छ। भक्तपुरमा 578, ललितपुरमा 1,019, काठमाडौँमा 4,666 गरी काठमाडौँ उपत्यकामा 6,343 जनामा संक्रमण पुष्टि भएको छ। देशैभर 613 संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 8,18,160 जना निको भएका छन्। देशैभर सक्रिय संक्रमितको संख्या 47,929 पुगेको छ। हाल नेपालमा 47,929 सक्रिय संक्रमित आइसोलेसन र 126 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अहिले देशैभर 46,515 जना होम आइसोलेसनमा र 1,414 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 169 जना आइसियु र 28 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कोरोनाबाट बुधबार 4 जनाले ज्यान गुमाएका छन्। कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 11,628 पुगेको मन्त्रालयले जनाएको छ। मौसम परिवर्तनको समय सुरु भएसँगै धेरै मानिसहरूमा मौसमी रुगाखोकीको समस्या देखिन थालेको छ। यो सँगै कोरोनाको पछिल्लो भेरिएन्ट ओमिक्रोनको संक्रमण पनि द्रुत गतिमा बढिरहेको छ। आम मानिसले आफूलाई भएको संक्रमण मौसमी रुगाखोकी हो कि कोभिड संक्रमण छुट्याउन सकेका छैनन्। यसले अस्पतालमा दैनिक रूपमा रुगाखोकीका बिरामीको चाप बढेको छ। कोरोना संक्रमण भएको त्रासका कारण सामान्य रुगा लाग्दा पनि अस्पताल जानेको संख्या बढेको हो। अल्का अस्पतालका चिकित्सक डाक्टर रक्षा गौतमले मौसम परिवर्तनले हुने रुगाखोकी र कोभिड संक्रमणमा ज्वरो आए नआएको हेर्नुपर्ने बताइन्। मौसमी परिवर्तनले हुने जुन कमन कोल्ड भनिन्छ नि, कमन कोल्ड भनेको चाहिँ नि हामीले बेसिक छुट्याउन सक्ने एकदम सजिलो तरिका भने चाहिँ ज्वरो चाहिँ धेरै जस्तो हुँदैन। मौसम परिवर्तनले हुने लक्षणहरूमा ज्वरो आउँदैन बिरामीलाई है। सामान्य जिउ दुख्ने, रुगाखोकी, रुगामर्की, अनि अब तपाईँको 1-2 दिनमा आफै ठिक भएर जाने, घरको एउटा सदस्यलाई भएको हुन्छ। प्रायः सबैलाई त्यस्तै लक्षण चाहिँ ट्रान्सफर भइरहेको हुन्छ। यदि ज्वरो आएको छ भने सतर्क भएर बस्ने र तुरुन्त चिकित्सकको सम्पर्कमा जाने। थप लक्षण देखिन थालेमा पीसीआर गराउन उनले सल्लाह दिइन्। डाक्टर गौतमले अहिले ओमिक्रोनको संक्रमणलाई लिएर आम मानिसमा लापरवाही बढेको बताइन्। घाँटी दुख्दैमा, ज्वरो आउँदैमा, रुगामर्की लाग्दैमा यही ओमिक्रोन हो, यो डेल्टा हो, बास्ना र स्वाद छैन, यो डेल्टा हो, बास्ना र स्वाद चाहिँ यो इन्फ्लुएन्जा हो भनेर चाहिँ हामीले क्लिनिकली छुट्याउनु चाहिँ सकिँदैन। पीसीआर गर्नै पर्छ। अनि कति चाहिँ कस्तो हुन्छ भने धेरै गाह्रो भइसक्दाखेरि पनि आउनु भएको छैन कि अस्पताल, अनि होइन हामीलाई हुँदैन भन्ने एउटा कन्सेप्ट छ नि नेपालमा। कतिजना चाहिँ त्यस्तो हुनुहुन्छ। अनि ओमिक्रोनको संक्रमण 4-5 दिन रहने भनेर लापरवाही गर्न नहुने उनको भनाइ छ। ओमिक्रोन संक्रमणको सानो लापरवाहीले ज्यान नै जान सक्ने उनले बताइन्। ओमिक्रोन हो केही हुँदैन भन्ने पनि आछ कि फेरि अहिले एउटा कन्सेप्ट। ओमिक्रोन पनि अब जटिल रूपमा निमोनिया भएर बिरामीहरू चाहिँ नराम्रो हुन्छ नि अवस्थामा गएको पनि हामीले देखाएको छौँ। त्यही भएर पहिला जस्तै सतर्क भएर त्यति 4टा कुरालाई चाहिँ एकदम फोकस गर्नु होला। हात धुने, सेनिटाइजर लगाउने, मास्क लगाउने, सामाजिक दूरी र अनि अननेसेसरी कामको लागि बाहिर भिडभाड नगर्ने। ओमिक्रोन संक्रमितमा पनि जटिल निमोनिया हुन सक्ने उनले बताइन्। यही भएर पहिला जस्तो सतर्क भएर हात धुने, सेनिटाइजर लगाउने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र अनावश्यक कामका लागि बाहिर भिडभाड गर्न नहुनेमा उनले जोड दिइन्। सार्वजनिक ठाउँमा हिँडडुल गर्दा वा सार्वजनिक गाडीमा यात्रा गर्दा तथा व्यवसाय सञ्चालन गर्दा मास्क लगाएको नलगाएको बारे अनुगमन सुरु भएको छ। बुधबार जिल्ला प्रशासन कार्यालयको संयुक्त अनुगमन टोलीले काठमाडौँका माछापोखरी, गोङ्गबु लगायतका क्षेत्रमा अनुगमन गरेको हो। बुधबार अधिकांशले मास्क लगाएको पाइएको र मास्कको प्रयोग नगर्नेलाई सम्झाइ बुझाइ छाडिएको अनुगमन टोलीले जनाएको छ। विभिन्न स्थानमा सार्वजनिक सवारीमा यात्रा गर्नेलाई अनिवार्य रूपमा मास्क लगाउन र सीमित संख्यामा मात्र यात्रु राख्न भनिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुङ्गेलले जानकारी दिइन्। आज यस जिल्ला प्रशासन कार्यालयबाट नेपालभर फैलिएको कोभिड-19 को संक्रमणको सन्दर्भमा नेपाल सरकारले जारी गरेका निर्देशिका, गृह मन्त्रालयले जारी गरेको निर्देशिका बमोजिम विभिन्न मलहरू
र अन्य बजार एरिया पनि यस जिल्ला प्रशासन कार्यालयबाट अनुगमन गरियो। आज विशेषतः सुन्धारा क्षेत्रमा रहेका जस्तै सिभिल मल, सिटिसी मल लगायत सर्वसाधारणहरूको पनि मास्क लाए नलाएको अवस्थाबारे अनुगमन गरियो र कलङ्गी क्षेत्रमा रहेको भाटबटेनी सुपर मार्केटमा पनि अनुगमन गरियो। अनुगमनको सिलसिलामा सिटिसी मल, सिभिल मल र भाटबटेनी सुपर मार्केटलाई सरकारले जारी गरेको निर्देशिका बमोजिम एकपटकमा 25 जना मात्र उपस्थित भएर व्यवसाय गर्नुपर्ने सम्बन्धमा सचेत गराइयो। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले विभिन्न आदेश जारी गरेको छ। सरकारले कोरोना परीक्षणको शुल्क घटायो। सरकारीमा 800 र निजीमा 1500 मा परीक्षण गर्न पाइने। सरकारले कोरोना परीक्षणको शुल्क घटाएको छ। सरकारी अस्पताल तथा प्रयोगशालामा लक्षण भएकाहरूको निशुल्क परीक्षण हुनेछ भने अरूका लागि 800 रुपियाँ लिने भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारी अस्पतालहरूमा कोभिडको PCR परीक्षणका लागि 800 रुपियाँ र निजीमा 1500 रुपियाँ शुल्क कायम गरिएको जानकारी दिए। सीमा नाकाहरूमा नेपाल प्रवेश गर्ने यात्रुहरूका लागि निशुल्क एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। साथै स्थानीय तहहरूमा पनि निशुल्क एन्टिजेन परीक्षण र PCR परीक्षणको लागि नमुना सङ्कलनको व्यवस्था गरिएको छ। तर लक्षण नदेखिएकाहरू वा अन्य प्रयोजनका लागि PCR परीक्षण गर्नु परेमा सरकारी प्रयोगशालाहरूबाट यसभन्दा अघि लिँदै गरिएको तोकिएको 1000 रुपियाँ शुल्कलाई समायोजन गरेर हाल 800 रुपियाँ कायम गरिएको छ। त्यस्तै निजी प्रयोगशालाहरूबाट बढीमा 2000 रुपियाँ शुल्क तिरेर परीक्षण गराउन सकिने व्यवस्थालाई परिमार्जन गरेर 1500 अधिकतम PCR परीक्षण शुल्क तोकिएको छ। यसअघि सरकारी अस्पताल र प्रयोगशालामा कोरोना परीक्षणको 1000 रुपियाँ, निजी अस्पताल र प्रयोगशालामा 2000 रुपियाँ थियो। यसअघि संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना परीक्षण शुल्क अत्याधिक भएको भन्दै घटाउन निर्देशन दिएको थियो। सरकारले परीक्षण शुल्क घटाउनको लागि स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा समिति गठन गरेको थियो। सो समितिले सरकारीमा 800 र निजी अस्पतालमा 1200 सम्म बनाउन सकिने सुझाव दिएको थियो। सो सुझावका आधारमा सरकारले PCR शुल्क घटाएको हो। सरकारले कन्ट्र्याक्ट ट्रेसिङमा परेका र कोभिडको लक्षण देखिएकाहरूको भने निशुल्क परीक्षण गर्ने जनाएको छ। कोभिड-19 विरुद्धको खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोप लगाउन उत्प्रेरित गर्नको लागि माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीका अनुसार खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकाहरूलाई खोपका लागि अभिप्रेरित गर्ने उद्देश्यले माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिएको हो। खोप लगाएका व्यक्तिहरू कम जोखिमपूर्ण हुने मान्यता अनुसार खोप कार्डलाई आधारका रूपमा लिएको पनि उनले बताए। कोभिड-19 विरुद्धको खोप कार्डलाई अनिवार्य गरिने उनले बताए। खोप लगाइसकेको व्यक्तिहरू जोखिमको हिसाबले कम जोखिमपूर्ण हुने भन्ने चाहिँ मान्यता अनुसार खोप कार्डलाई एउटा आधारको रूपमा लिएको छ र खोपलाई चाहिँ प्रमाणित गर्ने हिसाबले पनि खोप प्राप्त गरेको नगरेको विषयलाई प्रमाणित गर्ने हिसाबले पनि खोप कार्ड चाहिँ अहिले चाहिँ यो सन्दर्भमा चाहिँ जोडिएर आएको विषय छ। अब चाहिँ 7 गते पछाडि खोप कार्ड लिएका व्यक्तिहरूले चाहिँ सार्वजनिक सेवामा चाहिँ आफ्नो सार्वजनिक सेवामा लिन जाँदाखेरि चाहिँ त्यसलाई देखाउने कुरा भयो र खोप कार्डको आधारमा चाहिँ सेवा प्राप्त गर्ने विषयलाई चाहिँ जोडिएको छ र त्यसलाई सम्बन्धित सेवा प्रदायक निकायहरूले नै आफ्नो सेवा दिने स्थानमै त्यसलाई उहाँहरूले चाहिँ हेरेर चाहिँ आवश्यक समन्वय गर्नुहुन्छ। कोभिड-19 महामारी नियन्त्रणका लागि सार्वजनिक स्थलमा खोप कार्डको अनिवार्यताले महत्त्वपूर्ण भूमिका खेल्ने उनले बताए। नेपाल सरकारले गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयले जारी गरेको आदेशको पालना नगरेमा संक्रामक रोग ऐन 2020 अनुसार कारबाही हुने उनले बताए। नेपाल सरकारले चाहिँ गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयबाट जारी भएको आदेश जुन संक्रामक रोग नियन्त्रणतर्फ जारी भएको आदेश छ, त्यो आदेशको कार्यान्वयनमा बाधा पुर्याउने अथवा आदेशको पालना नगर्ने
लाई सङ्क्रामक रोग ऐन 2020 अनुसारकै जुन आदेशभित्र तपाईँले भनेका विषयहरू पनि त्यहाँ समावेश छन्। आदेशको पालना नगर्नेलाई सङ्क्रामक रोग ऐन अनुसार कारबाही हुने भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। अधिकारीले भिडभाडजन्य गतिविधि नगर्न र नगराउन पनि सबैलाई आग्रह गरेका छन्। अत्यावश्यक काममा जानु परेमा जनस्वास्थ्यको मापदण्डलाई पूर्ण रूपमा पालना गरेर मात्र जानुपर्ने उनले बताए। संवैधानिक र राजदूत नियुक्तिलाई समावेशी बनाउन सरकारलाई दबाव, संसदीय सुनवाई समितिले प्रधानमन्त्री देउबासँग छलफल गर्ने। संसदीय सुनवाई विशेष समितिले सुनवाई मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउने बारे प्रधानमन्त्री शेरबहादुर देउबासँग छलफल गर्ने भएको छ। संसदीय सुनवाई विशेष समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले संवैधानिक निकायको नियुक्ति र राजदूत नियुक्तिलाई समावेशी तथा समानुपातिक बनाउने बारे प्रधानमन्त्री देउबासँग छलफल गर्ने निर्णय गरेको हो। त्यसका लागि समितिका सभापति लक्ष्मणलाल कर्णलाई प्रधानमन्त्री देउबासँग समय मिलाएर समितिको अर्को बैठकमा बोलाउन जिम्मेवारी दिएको संसदीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। संसदीय सुनवाई समितिले यसअघि पनि संवैधानिक निकाय मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउन सरकारलाई निर्देशन दिएको थियो, तर त्यसको कार्यान्वयन नभएपछि सो विषयमा प्रधानमन्त्री देउबासँग छलफल गर्ने निष्कर्षमा समिति पुगेको उनले बताए। यो सुनवाई समितिको अब अलिक केही समय अगाडिदेखिको ग्यापमा अहिले जुन बैठक बस्यो, आज बस्यो बैठक चाहिँ विशेष गरी सरकारको तर्फबाट प्रस्ताव गरिने यो राजनैतिक नियुक्ति, संवैधानिक नियुक्ति जसको संसदीय सुनवाई अनिवार्य गरिएको हुन्छ संविधानले पनि, तिनीहरूको नियुक्ति गर्दाखेरि समावेशी र समानुपातिक हिसाबले सबै वर्ग तहका अथवा क्षेत्रका चाहिँ प्रतिनिधित्वहरू भएनन्। त्यसलाई अलिकति व्यवहारिक हिसाबले पनि मिलाएन। लामो समयदेखि यो कुरा चाहिँ भनिरहेको समितिले पनि निर्देशनहरू दिइरहेको अवस्थामा यो कार्यान्वयन हुन नसकेको अवस्थामा चाहिँ यसमा सरकारको ध्यानाकर्षण गर्ने उद्देश्यले बैठक बसेको हो। अब आजको बैठकमा चाहिँ विशेष गरी यो सन्दर्भमा सरकारको पुनः ध्यानाकर्षण गराउने र आगामी बैठकमा प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सम्बन्धमा छलफल गर्न आमन्त्रण गर्ने गरी बैठक गरेर टुङ्गिएको अवस्था हो। बैठकमा समितिका सदस्यहरूले संविधानमा संवैधानिक निकाय र राजदूत नियुक्ति समावेशी र समानुपातिक हुने व्यवस्था गरिए पनि सरकारले सोही अनुसार गर्न नसकेको बताएका थिए। नेपाली कांग्रेसको 16 जिल्लाको अधिवेशन फेरि पनि अनिश्चित, संक्रमण बढेपछि मिति सार्ने तयारी। नेपाली कांग्रेसको 16 जिल्लाको अधिवेशन फेरि सर्ने भएको छ। कोरोना संक्रमण बढिरहेकाले अधिवेशन हुन बाँकी 16 जिल्लाको अधिवेशन सार्ने तयारी भइरहेको निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिए। मध्य प्रदेशका 8 जिल्ला सहित 16 जिल्लाको अधिवेशन कांग्रेसले आगामी माघ 15 गतेका लागि तय गरेको थियो। निर्वाचन सार्ने आधिकारिक निर्णय नगरिए पनि कोरोना संक्रमणलाई मध्यनजर गरी निर्वाचन सार्ने विषयमा छलफल भइरहेको छ। निर्वाचन समितिको बैठक केही दिनभित्र बसेर अधिवेशन सार्ने निर्णय गरिने उनले बताए। कांग्रेसको 14औं महाधिवेशन अघि 16 जिल्लाको अधिवेशन हुन सकेको थिएन। कैलाली, बाँके, अछाम, नवलपरासी पूर्व, चितवन, सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा कांग्रेसको जिल्ला अधिवेशन हुन बाँकी छ। नेकपा एमालेका केन्द्रीय पदाधिकारीको अधिकार थपघट, उपाध्यक्षको अधिकार वरिष्ठ उपाध्यक्षलाई। नेकपा एमालेका केन्द्रीय पदाधिकारीको कर्तव्य र अधिकार विभाजन गरिएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट संशोधित विधानमा केही पदाधिकारीको अधिकार थपघट गरिएको हो। विधानमा वरिष्ठ उपाध्यक्ष पदको कर्तव्य र अधिकारको व्यवस्थापन गरिएको छ। अरू पदका अधिकार भने अघिल्लै विधानदेखिकै यथावत छ। एमालेमा नेताहरूको व्यवस्थापनका लागि प्रथम विधान महाधिवेशनबाट वरिष्ठ उपाध्यक्षको व्यवस्था गरिएको थियो। सोही अनुसार 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित वरिष्ठ उपाध्यक्षको कर्तव्य र अधिकार विधानमा व्यवस्था गरिएको हो। एमालेमा ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष छन्। वरिष्ठ उपाध्यक्षलाई यसअघि उपाध्यक्षलाई तोकिएको जिम्मेवारी दिएको छ। हालको उपाध्यक्षको अधिकारमा अध्यक्षको अनुपस्थितिमा अध्यक्षले गर्ने कार्य गर्ने अधिकार कटौती गरिएको छ। सो अधिकार अब वरिष्ठ उपाध्यक्षलाई दिएको छ। स्थानीय तहको निर्वाचनमा सत्ता र प्रतिपक्ष नेताबीच दोहोरी, सरकारले निर्वाचन गर्न नचाहेको एमालेको आरोप। कांग्रेस भन्छ जसरी पनि चुनाव हुन्छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारसँग माग गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारलाई दबाब दिएका हुन्। उनले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले एक्लैले 75% सिट जित्ने दावी गरे। नेता पोखरेलले एमालेको लोकप्रियताबाट गठबन्धन सरकार अत्तालिएर निर्वाचन नगराउने षड्यन्त्र गर्न लागेको आरोप समेत लगाए। हामी जबरजस्ती सर्वोच्च अदालतको प्रवेशमा हटाए पनि हामी जनताको तर्फमा अत्यन्त लोकप्रिय पार्टी हो। लोकप्रिय पार्टी भएको नाताले आगामी दिनको स्थानीय तहको निर्वाचनमा हामी विजय प्राप्त गर्छौँ। हिजो पनि हामीले विजय प्राप्त गरेका हौँ, ठुलो दलको रूपमा उपस्थित भएका हौँ। अहिले पनि हामी विजय प्राप्त गरेर स्थानीय तहमा मूलतः कम्तीमा म अहिले घोषणा गर्न चाहन्छु, अहिले 75% सिट नेकपा एमाले स्थानीय तहमा जित्ने छ। यसबाट अत्तालिएर अहिलेको गठबन्धन सरकार निर्वाचन नगराउने जुन षड्यन्त्र गरिएको छ, यो षड्यन्त्रलाई चिर्नको लागि हामी भोलिसम्म पर्खन्छौँ। भोलिसम्म निर्वाचनको तिथि घोषणा भएन भने हामी सडकबाट जनतालाई उगेर स्थानीय तहलाई परित्याग गरेर निर्वाचनको माग गर्न हामी सडकमा जान्छौँ। यता सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका नेता मीनबहादुर विश्वकर्माले स्थानीय तहको निर्वाचन समयमै गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार चुनाव गराउनकै लागि बनेको दावी समेत गरे। नेपाली कङ्ग्रेस पार्टीका बारेमा निर्वाचन सम्बन्धमा मलाई लाग्छ कहिल्यै शङ्का नगरे हुन्छ। त्यो शङ्कालाई, आग्रहलाई, पूर्वाग्रहलाई अथवा रणनीतिलाई नेपाली कङ्ग्रेस र चुनावसँग जोड्नु सान्दर्भिक इतिहासले पनि देखाउँदैन। जस्तोसुकै कठिन परिस्थितिमा पनि नेपाली कङ्ग्रेसले निर्वाचन सम्पन्न गरेको छ र अरू दलहरूको सरकार हुँदै गर्दा निर्वाचन शङ्कास्पद भइसकेपछि हुने कि नहुने भनेर आशंका व्याप्त हुँदा नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री बनाएर, नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकार बनाएर निर्वाचन गर्दै आएको पनि विगतको इतिहासले हामीलाई पुष्टि गर्दछ। यो सरकार निर्वाचनै गर्नका लागि बनेको सरकार हो। नभए शेरबहादुर देउवालाई सरकारमा जानुपर्ने कुनै आवश्यकतै थिएन। नेता विश्वकर्माले नेपाली कङ्ग्रेस निर्वाचनबाट भाग्ने पार्टी नभएको पनि बताए। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर स्थित सालघारी क्षेत्रमा 1000 जना क्षमताको होल्डिङ सेन्टर निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। गत वैशाख महिनामा नेपाल सरकारको मन्त्री परिषद बैठकको निर्णय बमोजिम नेपाली सेनाले निर्माण गर्ने भनिएको सालघारी क्षेत्रमा 1000 जना क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। नेपाली सेना मार्फत होल्डिङ सेन्टर निर्माणको ठेक्का पाएको हनुमान कन्स्ट्रक्सन प्रणालीले सेन्टरको निर्माणको कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। कम्पनीका अनुसार हाल बेड फिटिङको कार्य चलिरहेको छ। कम्पनीले विद्युत होल्डिङ सेन्टरमा विद्युत आपूर्तिको लागि ट्रान्समिटर राख्ने काम पनि सम्पन्न गरेको छ। होल्डिङ सेन्टरको 90% भन्दा बढी प्रगति भएको छ। चाहिँ कञ्चनपुर साइड चाहिँ मैले हेरिरहेको छु। कञ्चनपुरको चाहिँ 300 बेड हामी तयारी एकदम मिलाएर राख्नको निम्ति तयारी अवस्थामा, बिजुलीको पनि हामीले ट्रान्सफर्मर राखिसकेका छौँ। 1-2 दिन 2-4 दिनमै अब यो जोडिने कन्डिसन छ। अब त्यसपछि गएर खानेपानीको भइसकेको छ। बेडहरू 300 बेड तयारी छन्। अरू 200-250 बेड हामी अहिले फिटिङको क्रममा छौँ। 5-7 दिनमा हामी त्यो बेड 200 जति अरू बेड निकाल्न सक्छौँ होला। अब प्रोग्रेसमा ढिलाइ भनेको चाहिँ म्याच चाहिँ हाम्रो सक्नुपर्ने चाहिँ पौषमा शान्त हो। काम चाहिँ 90% भन्दा माथि सकिसकेको छ। तर अब हालसम्म चाहिँ हाम्रो फाइनेन्सियल प्रोग्रेस चाहिँ 50% भन्दा केही माथि मात्रै भएको। 40% भन्दा बढी भुक्तानी लिन बाँकी रहेको त्यो कन्डिसन छ। सेनाको श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेकले होल्डिङ सेन्टरको निर्माणको कार्य हेरिरहेको छ। बाहिनीले निर्माण कार्यको अनुगमन र सुपरिवेक्षण गर्ने गरेको छ। निर्माणको कार्य ढिलासुस्ती अथवा निर्माणको कुरामा सेनाले विशेष ध्यान दिएर निर्माण कार्यलाई सहजता गर्ने गरेको बाहिनीले जनाएको छ। 29 करोडमा होल्डिङ सेन्टरको ठेक्का पाएको निर्माण कम्पनीले करिब 15.5 करोड रुपियाँ भुक्तानी लिएको अवस्था छ। 3 बिघा क्षेत्रफलमा निर्माण गरिएको स्थायी होल्डिङ सेन्टरको 22 अलग अलग ब्लक रहेका छन्। निर्माण भएका सबै ब्लकमा बाथरुम, भान्सा, डाइनिङ रुम लगायतको महत्त्वपूर्ण सेवा सुविधा सहित होल्डिङ सेन्टर निर्माण भएको छ। संरचनागत भवन सबै निर्माण भएको र खाली फिटिङको काम मात्र बाँकी रहेको छ। पुष मसान्तसम्म निर्माणको काम सम्पन्न गर्नुपर्ने होल्डिङ सेन्टरको भुक्तानीका कारण ढिलाइ भएको ठेकेदार कम्पनीले जनाएको छ। मध्यनजर गरेर नेपाल सरकारले एउटा 1000 बेडको होल्डिङ सेन्टर बनाएको छ। हाम्रो
भीमदत्त नगरपालिकामा त्यो होल्डिङ सेन्टर कलेज सञ्चालन गर्ने व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हामीले पनि अनुरोध गरेर पठाएको थियौँ। अहिले नेपाल सरकारले निर्णय गरेर यही 2 गते निर्णय गरेर प्रदेश सरकारबाट यसको व्यवस्थापन र सञ्चालन सम्बन्धमा निर्णय गरेर सञ्चालन गर्ने गरी आदेश भएको छ। यो आदेश बमोजिम अब पक्कै पनि प्रदेशबाट केही विषयहरू आउँछ, त्यसपछि हामी चाहिँ सहज रूपमा सञ्चालन गर्छौँ र यो अहिले पनि हामीलाई सञ्चालन गर्नलाई 300 बेडहरू तयारी अवस्थामा छन् र केही दिनमै सम्पन्न हुने अवस्थामा भएको हुनाले यसले हामीलाई सहज बनाउँछ। होल्डिङ सेन्टर निर्माणपछि भने जिल्लामा बढिरहेको कोरोना संक्रमणलाई नियन्त्रण गर्न केही सहज तथा सहयोग पुग्ने विश्वास लिएको छ। जिल्लामा हालसम्म 9280 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। र नेपाल एपीएफ क्लबलाई पीएम कप टी20 क्रिकेट प्रतियोगिताको उपाधि फाइनलमा नेपाल पुलिस क्लब 21 रनले पराजित। नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। बुधबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। उपाधिसँगै एपीएफले नगद 5 लाख प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 3 लाख प्राप्त गरेको छ। टियु क्रिकेट मैदानमा एपीएफले दिएको 158 रनको लक्ष्य पछ्याएको पुलिसले 20 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्र जोड्न सक्यो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 65 रनको अर्धशतकीय इनिङ खेले पनि टोलीलाई दिलाउन सकेनन्। उनले 54 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले 19 ओभर 5 बलमा अल आउट हुँदै 157 रन जोडेको थियो। एपीएफका लागि अमर रौटेलाले सर्वाधिक 29 रन बनाए। उनले 15 बलमा 3 छक्का र 2 चौका प्रहार गरे। त्यस्तै लोकेश बमले 27 रन जोड्दा सन्दीप चोराले 24 रन बनाए। कप्तान शरद भेषवाकर 19 रन बनाएर आउट भए। किशोर महतो 8 रनमा आउट हुँदा अविनाश बोहरा 1 रनमा अभिजित रहे। पुलिसका दिपेन्द्र सिंह ऐरी र सागर ढकालले 3-3 विकेट लिए। गुलसन झाले 2 विकेट लिए। आरिफ शेख र योगेन्द्र सिंह कार्कीले 1-1 विकेट हात पारे। नेपाली राष्ट्रिय क्रिकेट टिमका ब्याट्सम्यान शरद भेषवाकरले युवा क्रिकेट खेलाडीहरूले डर रहित क्रिकेट खेलिरहेको बताएका छन्। नेपाल एपीएफ क्लबलाई पीएम कपको उपाधि दिलाएपछि टियु क्रिकेट मैदानमा सञ्चारकर्मीसँग कुराकानी गर्दै शरदले नेपाली क्रिकेटमा युवा खेलाडीहरूको आगमन भएको र उनीहरू डर रहित खेलिरहेको बताएका हुन्। युवा खेलाडीहरू खेलमा आएको र उनीहरूले डर रहित क्रिकेट खेलिरहेको उनको भनाइ छ। खासैलाई केही भनेको थिएन अनेस्टली भन्दाखेरि। प्रदीप र आसिफले सबै म्याचेसमा एकदमै राम्रो स्टार्ट दिनुभयो र कन्सिस्टेन्टली एउटा म्याचमा मात्र होइन सबै म्याचेसमा त्यो स्टार्ट दिएको हुनाले चाहिँ फाइनलसम्मको यात्रामा सजिलो भयो। एज अ होल टिम जसरी चाहिँ यङ प्लेयर्सहरू आएको देखिन्छ है, अनि प्लस लाइक जुन फियरलेस क्रिकेट खेलिरहेको छ उनीहरूले, स्पेसली जुन चाहिँ ट्रेन्ड थिएन पहिला नेपाल क्रिकेटको, अहिले चाहिँ त्यो एकदमै ठुलो चेन्ज देखिएको छ। अनि जुन हामी जहिले पनि टप अर्डरमा फिल गर्थ्यौँ, टप अर्डर स्पेसली चाहिँ एकदमै स्ट्रङ देखिएको छ यो अब आउने टुर्नामेन्टको लागि। लाइक एकदम पोजिटिभ छौँ र अलिकति आई थिङ्क हामीले बलिङमा चाहिँ राम्रो गऱ्यौँ भने एकदमै राम्रो रिजल्ट आउँछ लागिरहेको छ। बुधबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। त्यस्तै कप्तान शरदले प्रदीप ऐरी, आरिफ शेख लगायत अन्य ब्याट्सम्यानको पनि प्रशंसा गरेका छन्। कप्तान शरदले एपीएफको उपाधिमा किशोर महतो र अविनाश बोहराको बलिङलाई क्रेडिट दिए। अर्थमन्त्री जनार्दन शर्माले सरकारले खेलकुद क्षेत्रमा लगानी गर्न कुनै कन्जुस्याइ नगर्ने बताएका छन्। बुधबार प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताका विजयी टिमलाई पुरस्कार वितरण कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले सरकारले खेलकुद क्षेत्रमा लगानी गर्न कुनै कन्जुस्याइ नगर्ने बताएका हुन्। उनले नेपालको खेलकुद क्षेत्रमा कमजोर पूर्वाधार हुँदा पनि खेलाडीले राम्रो मेहनत गरेको बताए। मन्त्री शर्माले खेलाडीले मेहनत गरे अनुसार पूर्वाधार र खेलाडीको सेवा सुविधा नभएको स्वीकार गरेका छन्। उनले खेलकुद पूर्वाधारको विकास र खेलाडीको सेवा सुविधा बढाउने विषयमा सरकारको ध्यानाकर्षण भएको पनि बताए। उनले सरकारले खेलाडीको सेवा सुविधा बढाउने विषयमा पहल गर्ने पनि बताए। कमजोर पूर्वाधार र सामान्य परिस्थितिमा पनि यहाँहरूले जो मेहनत गरिराख्नु भएको छ, मैले सुनेअनुसार 7 प्रदेशको टिम सहभागी छ, 4वटा विभागीय टिमहरू सहभागी छ। यहाँहरूले गर्नुभएको मेहनत, खेल क्षेत्रलाई त्यसमा पनि क्रिकेटलाई अगाडि बढाउन यहाँहरूले गर्नुभएको मेहनत पक्कै पनि यसमा सरकारको तर्फबाट पूर्वाधारमा भने जस्तो यहाँहरूले प्राप्त गर्न सक्नुभएको छैन, सुविधाहरू छैन। भर्खरै अघि निर्देशकजीले पनि भन्नुभएको छ, त्यतातिर हाम्रो ध्यान आकर्षित भएको छ। त्यसमा सक्दो प्रयत्न हामी गर्नेछौँ पूर्वाधार लगायतका क्षेत्रमा र तपाईँहरूलाई प्रोत्साहित हुने गरी
गर्ने कार्यक्रममा खेलकुद सचिवजी यहीँ हुनुहुन्छ, उहाँले अगाडि बढाउनुहुनेछ। अर्थ मन्त्रालयको पूर्ण सहयोग रहनेछ त्यसमा, म यो कुरा यहाँ भन्न चाहन्छु। र सँगै अब तपाईँहरू विश्वकपको एउटा प्रतिस्पर्धाको लागि छनौटको लागि तपाईँहरू जाँदै हुनुहुन्छ, त्यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। अर्थमन्त्री शर्माले पछिल्लो समय नेपालमा क्रिकेटमा आकर्षण बढ्दै गएको बताए। उनले क्रिकेटमा आकर्षण बढे अनुसार नेपाली खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा उत्कृष्टता प्रस्तुत गर्न सफल भएको बताए। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रशिक्षणमा 34 खेलाडी सहभागी भएको जनाएको छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बन्द प्रशिक्षणमा 34 खेलाडी बोलाएका हुन्, तर मङ्गलबार सुरु बन्द प्रशिक्षणमा 3 खेलाडी सहभागी भएका छैनन्। आयुष खलान, दिनेश हेन्जन र कमल थापा प्रशिक्षणमा सामेल नहुने बताइएको छ। यसअघि तीनै खेलाडी बन्द प्रशिक्षणमा सामेल हुने सूचीमा रहेका थिए। आयुष र दिनेश चोटका कारण प्रशिक्षणमा सामेल नभएको बताइएको छ। कमल भने पारिवारिक कारण टिमबाट बाहिर रहेका छन्, तर मुख्य प्रशिक्षक अल्मुताइरीले प्रशान्त अवस्थीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। त्यस्तै सन्तोष तामाङ चोटबाट मुक्त हुँदै टिममा फर्किएका छन्। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालले तयारी सुरु गरेको हो। नेपालले दशरथ रङ्गशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 19 र फेब्रुअरी 1 मा हुनेछ।